तीन दिन समय संचालन भएको खेलमा हामी समापन समारोहमा छौं र आजको खेल सुर्खेत जिल्ला र सल्यान जिल्ला बीच हुँदैछ। कर्णाली प्रदेश स्तरीय छनौट भलिबल प्रतियोगिता हामीले 34 औं राष्ट्रिय भलिबल प्रतियोगिताको तयारीको लागि हामीले कर्णाली प्रदेशबाट सहभागी भएका खेलाडीहरू मध्येबाट हामीले 12 जना खेलाडी र 3 जना वैकल्पिक गरी 15 जना खेलाडीहरू हामी यहाँ सहभागी भएका टिमबाट छनौट गर्नेछौँ र ती सहभागी भएका छनौट भएका टिम अब हुने पुरुषको 20 देखि 25 गतिसम्म यही ग्राउन्डमा यही मञ्चमा सञ्चालन हुने राष्ट्रिय 34 औं राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालन हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसमा 7 प्रदेश 3 विभागीय टोली पनि सहभागी हुनेछ, 10 टिम सहभागी हुनेछन्। 7 प्रदेश 3 विभागीय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिम पनि यहाँ सहभागी हुनेछ। 7 प्रदेश र 3 विभागीय गरी 10 जिल्लाको खेल सञ्चालन यही ग्राउन्डमा हुने कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। खेल सञ्चालन हुँदैछ। हामीले सबै सहभागी टिमबाट खेलाडीहरू छनौट गर्नेछौँ। त्यसको लागि हामीले हाम्रो राष्ट्रिय भलिबल टिमका प्रशिक्षक आदरणीय भरत यादव त्यो यहीँ मञ्चमा हुनुहुन्छ, उहाँहरूले नै यो छनौट गर्नुहुनेछ। उहाँहरू लगायतको एउटा टिम छ। हामीले सहभागी खेलाडीहरूमध्ये 12 जना खेलाडी छनौट गर्नेछौँ र 3 जना वैकल्पिक गरी 15 जना खेलाडीलाई छनौट गर्नेछौँ। त्यसमा राख्नु त्यसमा
छनौट भनेको के जबरजस्ती गर्नुहुन्छ तपाईँ यार? Hello. लाइन टच हुन पुग्दा यति बेला स्कोर सल्यानतर्फ 1-1 सर्भिसमा टिम क्याप्टेन भरत सर्भिस काट्न सकेन र यति बेला स्कोर सुर्खेततर्फ 2-1 यति बेला सर्भिसमा जसिन मार्फ प्रकाश बेके बल काट्न सकेन र यति बेला स्कोर सुर्खेततर्फ 3-1 ब्लक बल बाहिर यति बेला स्कोर सल्यानलाई 2-3 सर्भिसमा जर्सी नम्बर 7 कमल बुढाथोकी बल रिसिभ हुन नसक्दा यति बेला स्कोर मोटरसाइकलको चाबी यहाँ मञ्चमा आएको छ, कृपया मसँग सम्पर्क गर्नु होला। कसैको मोटरसाइकलको चाबी हराएको छ भने मञ्चमा सम्पर्क गर्नु होला है। खेलाडीहरूको हौसलाको निम्ति आदरणीय दर्शक मानवहरू पनि उत्तिकै महत्त्वपूर्ण हात हुन्छ, त्यसैले ताली बजाएर तपाईँहरूले पनि सम्मान गरिदिन म दुवै टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर दुवै टिमलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरु मोटरसाइकलको चाबी र घरको चाबी सहित यहाँ एउटा भेटिएको छ, यहाँ सम्पर्क गर्न होला है। मोटरसाइकलको चाबी धन्यवाद कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूलाई अब हाम्रो खेल सञ्चालन हुँदैछ। वरिपरि डोरी नजिक रहनुभएका दर्शक महानुभावहरू डोरी नचलाइदिनु होला, सकिन्छ भने संयमित भएर बसिदिनु होला। म आसन ग्राउन्डलाई फेरि जोड्न गइरहेको छु। धीरेन्द्रनगर नगरपालिकाका लेखा प्रमुख आदरणीय हरि छेत्रीज्यूलाई यो कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गर्दिन हुन नेपाली काङ्ग्रेस सुर्खेत जिल्लाका उपसभापति आदरणीय टोपबहादुर रावतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले अफिसियल वार्म अप चलिरहेको छ र सुर्खेत र सल्यान जिल्लाबीच खेल सञ्चालन हुँदैछ। तीन दिनसम्म सञ्चालन भएको खेलमा हामी समापन समारोहमा छौँ र आजको खेल सुर्खेत जिल्ला र सल्यान जिल्ला बीच हुँदैछ।
प्रणाली प्रदेश स्तरीय छनौट भलिबल प्रतियोगिता हामीले 34 औं राष्ट्रीय भलिबल प्रतियोगिताको तयारीको लागि हामीले कर्णाली प्रदेशबाट सहभागी भएका खेलाडीहरू मध्येबाट हामीले 12 जना खेलाडी र 3 जना वैकल्पिक गरी 15 जना खेलाडीहरू हामी यहाँ सहभागी भएका टिमबाट छनौट गर्ने छौं र ती सहभागी भएका छनौट भएका टिम अब हुने पुरुषको 20 देखि 25 गतिसम्म यही ग्राउन्डमा यही मञ्चमा सञ्चालन हुने राष्ट्रिय 34 औं राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालन हुने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसमा 7 प्रदेश 3 विभागीय टोली पनि सहभागी हुनेछ, 10 टिम सहभागी हुनेछन्। 7 प्रदेश 3 विभागीय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी को टिम पनि यहाँ सहभागी हुनेछ। साथै प्रदेश र 3 विभागीय गरी 10 जिल्लाको खेल सञ्चालन यही ग्राउन्डमा हुने कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। खेल सञ्चालन हुँदैछ, हामीले सबै सहभागी टिमबाट खेलाडीहरू छनौट गर्नेछौँ। त्यसको लागि हामीले हाम्रो राष्ट्रिय भलिबल टिमका प्रशिक्षक आदरणीय भरत यादव त्यो यही मञ्चमा हुनुहुन्छ, उहाँहरूले नै यो छनौट गर्नुहुनेछ। उहाँहरू लगायतको एउटा टिम छ, हामीले सहभागी खेलाडीहरूमध्ये 12 जना खेलाडी छनौट गर्नेछौँ र 3 जना वैकल्पिक गरी 15 जना खेलाडीलाई छनौट गर्नेछौँ। लाइट सुन पुग्दा यति बेला स्कोर सल्यान तर्फ 1-1। सर्भिसमा टिम क्याप्टेन भरत, सर्भिस काट्न सकेन र यति बेला स्कोर सुर्खेत तर्फ 2-1। यति बेला सर्भिसमा जसिन मार्फ प्रकाश बेगे काट्न सकेन र यति बेला स्कोर सुर्खेत तर्फ 3-1।
ब्लक बल बाहिरिरहेको थियो बेला स्कोर सल्यानलाई 2-3 सर्भिसमा जर्सी नम्बर 7 कमल बुढाथोकी बल रिसिभ गर्न नसक्दा यति बेला स्कोर सुर्खेतलाई 4-2 सर्भिसमा टिम क्याप्टेन शैलेन्द्र साई बल रिसिभ गर्न नसक्दा यति बेला स्कोर सुर्खेतलाई 5-2 स्पाइक नेटमा रहेको बेला स्कोर सुर्खेत तर्फ 6-2 निरन्तर सर्भिसमा क्याप्टेन शैलेन्द्र साई बल टच आउट हुँदा यति बेला निरन्तर स्कोरमा सुर्खेत 7-2 स्पाइक धीरेन्द्र विष्टबाट र यति बेला स्कोर सल्यानलाई 3-7 सर्भिसमा हेमन्त विष्ट बल बाहिरिँदा यति बेला स्कोर सुर्खेतलाई 8-3 सर्भिस हो विशाल नेता छोड पुग्दा यति बेला स्कोरमा सुर्खेत 9-3 धीरेन्द्र विष्टबाट राम्रो स्पाइक सँग यति बेला स्कोर सल्यान तर्फ 4-9 सर्भिसमा अनिश साई ठकुरी स्पाइक बाहिरिएसँगै यति बेला स्कोर सल्यान तर्फ 5-9 6 उत्कृष्ट स्पाइक सँगै यति बेला स्कोरमा सुर्खेत 10-5 धीरेन्द्र विष्टबाट उत्कृष्ट स्पाइक सँगै यति बेला स्कोरमा सल्यान 6-10 सर्भिसमा आफै धीरेन्द्र विष्ट समीर राउतबाट उस्तै जोसिलो प्रहार भएसँग यति बेला स्कोरमा सुर्खेत 11-6 राम्रो स्पाइक खुबराज खत्री उर्फ टर्कीबाट र यति बेला स्कोर सल्यानलाई
7-11. बल क्रस हुन सकेन रहेत बेला स्कोर सुर्खेत तर्फ 12-7. निरन्तर स्कोरमा सुर्खेत 13-7. यति बेला स्कोर सल्यानलाई 8-13. सर्भिस बाहिरिएसँग यति बेला स्कोर सुर्खेतलाई 14-8. सर्भिसमा प्रकाश राम्रो स्पाइकसँग यति बेला स्कोर सल्यानलाई 9-14. बल बाहिरिएसँग यति बेला स्कोर 15-9. फर्स्ट टाइम आउट बाई सल्यान इन द फर्स्ट सेट. End of the time out. सर्भिसमा शैलेन्द्र राम्रो स्पाइक अनिश साई ठकुरीबाट रहेको बेला स्कोर 10-15. बल रिसिभ हुन सकेन र यति बेला स्कोर सुर्खेत तर्फ 16-10. राम्रो स्पाइक र यति बेला स्कोर सल्यान तर्फ 11-16. बल कट्न सकेन र यति बेला स्कोर सल्यान तर्फ 12-16. राम्रो क्लक सँग यति बेला स्कोर सुर्खेत तर्फ 17-12. समीर राउतबाट राम्रो ब्लक सँग यति बेला निरन्तर स्कोरमा सुर्खेत 18-12. राम्रो स्पाइक धीरेन्द्र विष्टबाट र यति बेला स्कोर सल्यानतर्फ 13-18. 13-18.
अब भैरियासँग यति बेला स्कोर सल्यानतर्फ 14-18 राम्रो स्पाइक प्रकाश विकबाट र यति बेला स्कोर सुर्खेततर्फ 19-14 बल बाहिरसँगै यति बेला स्कोर सुर्खेतलाई 20-14 बल क्रस हुन सकेन सेकेन्ड टाइम आउट बाई सल्यान इन द फर्स्ट सेट राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य आदरणीय नन्दा बसालजीलाई यो कार्यक्रममा अतिथिको सिंहासन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला स्कोर सल्यानतर्फ 15-21 15-21 राम्रो स्पाइक सँगै यति बेला स्कोरमा सुर्खेत 22-15 राम्रो ब्लक छ यति बेला स्कोर सल्यानलाई 16-22 16-22 बल क्रस हुन सकेन र यति बेला स्कोर सल्यानतर्फ 17-22 17-22 राम्रो स्पाइक र यति बेला स्कोर सल्यानतर्फ 18-22 First time out by Surkhet in the first set. Enough the time out. Come on.
किसे स्पाइक शैलेन्द्र साई बड़ा रहती वाला स्कोर सुर्खेत लाई 23-18 निरंतर स्कोर सुर्खेत सेट पॉइंट 24-18 पहिलो सेट सुर्खेतले हात पारेको छ 18 को वृद्ध 25 लिएर राम्रो स्पाइक सँगै दोस्रो सेटको पहिलो स्कोर सल्यानलाई 1-0
बल बाहरी है संगे इतना स्कोर सुरक्षित लाई वन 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 इक्वल बाहरी संगे स्कोर साले लाई टू वन स्कोर मसाले थ्री वन स्पाइक प्रकाश विकेट बाट रहे थे बोला स्कोर सुरक्षित लाई टू थ्री स्कोर सुरक्षित तरफ थ्री इक्वल राम्रो स्पाइक हेमन्त विष्टबाट रहेको बेला स्कोर सल्यानलाई फोर थ्री स्पाइक सुर्खेत बाट रहेको बेला स्कोर चार बराबर स्कोर सुर्खेतलाई फाइभ फोर कर्णाली प्रदेश भलिबल संघका उपाध्यक्ष ईश्वर साई मञ्चमा आइदिनु होला कहाँ हुनुहुन्छ बल बाहिरसँगै स्कोर सलेनलाई फाइभ इक्वल पाँच बराबर स्पाइक र स्कोर सुर्खेत तर्फ सिक्स फाइभ राइट बेला स्कोर सुर्खेत तर्फ सेभेन फाइभ पछाडि स्कोर आफ्नो टिमलाई सिक्स सेभेन स्पाइक बाहिरसँगै यति बेला स्कोर बराबर सेभेन
स्पाइक रेस्कोर सल्यान तरफ 8-7, 8-7 बल बाहर संगे ये बेला स्कोर 9-7 बल बाहर संगे ये बेला स्कोर सुर्खेत तरफ 8-9 स्कोर सल्यान तरफ 10-8 राम्रो स्पाइक राइट बेला स्कोर सुर्खेतलाई 9-10 स्कोर सल्यान तर्फ 11-9 राम्रो प्लेसिङ सँगै बेला स्कोर सुर्खेत तर्फ 10-11, 10-11 यति बेला स्कोर सल्यानलाई 12-10 राम्रो स्पाइक छ यति बेला स्कोरमा सुर्खेत 11-12, 11-12 सुर्खेत तर्फ 13-12 फर्स्ट टाइम आउट बाई सल्यान इन द सेकेन्ड सेट of the time out
बल बाहरी संग ये बेला स्कोर सल्यान तर्फ 13 बराबर नेटासन पुग्दा ये बेला स्कोर सल्यान लाई 14-13 14-13 रंग स्पाइक संग ये बेला स्कोर सुर्खेत 14-14 स्कोर सुर्खेत तर्फ 15-14 भलिबल संघ का उपाध्यक्ष ईश्वर साई र कोषाध्यक्ष गणेश विष्ट कहाँ हुनुहुन्छ कृपया यहाँ मञ्चमा आइदिनु होला ईश्वर साई र गणेश विष्ट प्लेयर्स ईश्वर सब्स्टिट्युसन भइसाल्ने जस नम्बर 3 आउट 7 इन राम्रो स्पाइक अनि साइड ठगुरीबाट राइट बेला स्कोर सल्यानलाई 15 बराबर कृपया हाम्रो मेडिकल डेस्कमा रहनु भएको साथीहरू कता हुनुहुन्छ या फसेट आइदिनु होला स्कोर सल्यान तर्फ 16-15 16-15 सर्भिस बाहिरिएसँग यति बेला स्कोर सुर्खेतलाई 16 बराबर सर्भिस बाहिरिएसँगै यति बेला स्कोर सल्यानलाई 17-16 17-16 कृपया बाहिरको दर्शक महानुभावहरूले बललाई बिस्तारै छेउमासम्म पुर्याइदिनु होला स्कोर सुर्खेत तर्फ 17-18 राम्रो ब्लक सँगै बेला स्कोर सुर्खेतलाई 18 बराबर बीचमा सेकेन्ड सेट आसनगरलाई जोड्न भइरहेको छु
यो कार्यक्रम अतिथिको छिट आसनग्रहण गराइदिनुहुन वीरेन्द्रनगर नगरपालिकाका प्रमुख आदरणीय मनमाया ढकालजीलाई यो कार्यक्रम समीर राउत बड़ा उत्कृष्ट ब्लक संग ये बेला स्कोर में सुर्खेत 21-18 स्कोर सल्यान तर्फ 19-22 बहिरेसँग यति बेला स्कोर सुर्खेतलाई सेट पोइन्ट 24-19 19 विरुद्धमा 25 अङ्क पुर्याउँदै दोस्रो सेट पनि सुर्खेतले आफ्नो पक्षमा हात पारेको छ खेलाड़ी को जात हो
तेस्रो सेट को पहिलो स्कोर सुर्खेतलाई 1-0 राम्रो स्ट्राइक राइट वाला स्कोर 1-1 इक्वल बाहिरिएसँग यति बेला स्कोर सल्यान तर्फ 2-1 यति बेला स्कोर सुर्खेत तर्फ यति बेला स्कोर सल्यानलाई 3-2 बाहिरिएसँग यति बेला स्कोर सल्यान तर्फ 4-2 राम्रो स्पाइकसँग यति बेला स्कोर सुर्खेत तर्फ 3-4 राइट वाला स्कोर सुर्खेत तरफ 4-1 बल बाहिरिएसँग यति बेला स्कोर सुर्खेत तरफ 5-4 राम्रो स्ट्राइक छ यति बेला स्कोर सुर्खेतलाई 6-4 फर्स्ट टाइम आउट बाई सल्यान इन द थर्ड सेट राम्रो ब्लकसँग यति बेला स्कोर सुर्खेतलाई 7-4 बल क्रस हुन सकेन राइट बेला स्कोर सल्यानलाई 5-7 बल डबल फल हुँदा यति बेला स्कोर सुर्खेतलाई 8-5
Robbery spike say score solid like 6-8. Netta Sona Pogda at Vela School, Surkhet Tarpa, 9-6. Score Salem Tarpa, 7-9. Ramro spike for Gas, bigger battle right to the ice cream, Surkhet Tarpa, 10-7. Score Salem Tarpa, 8-10. It will score Salem Tarpa, 9-10. Spike side in the side of the right high school, Surkhet Tarpa, 11-9. Right high school, Salem Lai, 10-11. Score Surkhet Tarpa, 12-10. Player substitution by Salem. Jersey number 6 out, 3 in. Score 11-12. 11-12. Oh!
Thank you.
सर्विस में शैलेन्द्र कमल गुड़ी बड़ा स्कोर में सैलेन 23-20 स्कोर में सुर्खेत 21-23 कृपया प्लेस प्लेयर सब्स्टिट्यूशन प्लेयर सब्स्टिट्यूशन बाय सुर्खेत जर्सी नंबर 2 आउट 10 इन सल्यान तर्फ सेट पॉइंट 24-21 प्लेयर सब्स्टिट्यूशन बाई सुर्खे जस नंबर 10 आउट 2 इन राम स्पाइक सुर्खेत बाट रेतिबेला स्कोर सुर्खेत तर्फ 22-24 22-24 22 विरुद्ध 25 हुँदै सल्यानले आफ्नो हात पारेको छ दर्शक महानुभावहरू आफूले आफूलाई सुरक्षित ठाउँमा राखिदिनु होला खेल खेल खेलाड़ी
इसमें बाहरी समय इतना स्कोर मस्सर के 1-3 ब्रेन रविस्त बाड़े राम रिस्पा एक्सेल इतना स्कोर मस्सर लें 4-1 अपन तो किस स्पाइक चमर बात है राइट वाला स्कोर सुरक्षित लाई 2-4 2-4 राम रे स्पाइक संगे स्कोर सल्यान तरफ 5-2 राम्रो ब्लक सँगै यतिबेला स्कोर सल्यान तर्फ 6-2 6-2 राम्रो स्पाइक सँगै यतिबेला स्कोर सल्यान तर्फ 7-2 End of the timeout. Shamir Raut but out Chris Spikes again it will score Surkhet Lai 3-7 3-7 Round of placing sang eight by score must for 4-7 Round of block sang eight by score must for 5-7 नेटा सुना पुर्दा दे बेला स्कोर सुरखेत तरफ 6-7 फर्स्ट टाइम आउट बाय सल्लेन इन द फोर्थ सेट End of the timeout. Ball received on a side to the score. Surkhet Tarfa 7-7
आउट ब्लेसिंग सँगै यति बेला स्कोर मा सल्लेन 87 रन रिस्पेक्ट सुरक्षित बैटर यति बेला स्कोर 8 इक्वल 8 बराबर हेलो राम्रो स्पाइक अनिश साइठकुरी बाट रहेको बेला स्कोर सल्यानलाई 9-8 राम्रो स्पाइक शैलेन्द्र साई बाट रहेको बेला स्कोर 9-8 बल होल होता है तो बेला स्कोर सल्यान लाई 10-9 10-9 अत्यंत इसके से स्पाइक शैलेन्द्र साई बाट रहेको बेला स्कोर सुर्खेत लाई 10-10 10 बराबर हेमन्त विष्टबाट राम्रो स्पाइक सँगै यति बेला स्कोर सल्यानलाई 11-10 11-10 प्रकाश विकेबाट राम्रो स्पाइक स्कोर सुर्खेतलाई 11-11 11 बराबर बल रिसिभर पुग्न नसक्दा यति बेला स्कोर यतर्फ 10-11 12-11 सुर्खेत 12 सल्यान 11 बल बाहिरसँगै स्कोर सल्यानलाई 12 बराबर बल स्कोर सुर्खेत तर्फ 13-12 स्कोर 13 बराबर राम्रो ब्लकिङ सँगै यति बेला स्कोर सल्यानलाई 14-13 बाहिरसँग यति बेला स्कोरमा सुर्खेत 14-11 14 बराबर
कुमराज बाटा उत्कृष्ट स्पाइक से गई थी स्कोर मसाले 15-14 15-14 स्पाइक बाहरी से गई थी स्कोर साल 16-14 राम्रो स्पाइक शैलेन्द्र साईबाट रहेको बेला को सुर्खेतलाई 15-16 बल राइट राइट बेला स्कोर सुर्खेतलाई 16 बराबर 16 इक्वल ब्लक सलेन बाट रहेको बेला स्कोर 17-16 17-16 किसे प्लेसिंग से गई थी स्कोर में सुर्खे 17-17 बल कट न सकता ये बेला स्कोर सुर्खेत 18-17 फर्स्ट टाइम आउट बाय सलेन इन दी फोर्थ सेट End of the timeout. प्लेसिंग समय बेला स्कोर सुर्खेतलाई 19-17 19-17 19-20 सल्लन 19 क्रिकेट 20
यति बेला स्कोर सुर्खेत तर्फ 21-19 21-19 उत्कृष्ट स्पाइक छ यति बेला स्कोर सल्यानलाई 20-21 बॉल डबल होगा ये बेला स्कोर सल्यानलाई 21 बराबर सुनील राउत बड़े उत्कृष्ट स्पाइक से ये बेला स्कोर सुर्खेतलाई 22-21 24-21 स्पाइक कुमराज बाट राइट बेला स्कोर सल्यानलाई 22 बराबर 22-22 बाबु नलाउन बाबु ओ भाई नलाउन कति भन्नु अलि राउन यता यता आउनु राम्रो स्पाइक सुर्खेत बाट राइट बेला स्कोर सुर्खेत तर्फ 23-22 23-22 बल कट्नु नसक्दा यति बेला मेर्स पोइन्ट 24-22 सुर्खेतका लागि यो अन्तिम स्कोर यति बेला स्कोर सल्यान तर्फ 23-24 राइट तिम्रो स्कोर 24 बराबर सबै यति बेला स्कोर सल्यानलाई 25-24 सर्भिसमा खुमराज यति बेला बल टच आउट भइसकेपछि चौथो सेट सल्यानले हात पारेको छ 26-24 दुई सेट दुवै जिल्लाले आफ्नो आफ्नो हात पार्न सक्नु भएका छन् कृपया अगाडिको दर्शकहरू बस्दिनु भयो भने पछाडिको दर्शकहरूलाई सजिलो होला त्यसको लागि सहजीकरण गरिदिन हुन म सुरक्षाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया डोरीभन्दा बाहिर बस्दिनु होला
किनकि खेलाडीहरुलाई अप्ठ्यारो नपर्ने गरी डोरी भन्दा बाहिर गएर बस्दिन हुन अनुरोध गर्न चाहन्छु। अरु अगाडिको दर्शक महानुभावहरु बस्दिन होला, डोरी भन्दा बाहिरै गइदिन हुन सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौ। सम्पूर्ण दर्शक महानुभावहरु डोरी भन्दा अलि पछाडि नै बस्दिन होला। अनि काली उठ उठ पहाड़ तराई।
अब यो चैंपियंस बन्दको लागि यो अन्तिम सेट रहनेछ दुवै टिमको लागि